नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 38 जनाको ज्यान जाने गरी भएको बाँदरमुडे घटनाको 16 वर्ष पुरा। पीडितहरूको अवस्था उस्तै। सरकार र राजनीतिक दलहरू आफ्नै प्रतिबद्धता पूरा गर्न उदासीन। उपप्रधानमन्त्री पोखरेल सहित 10 जना मन्त्री पदमुक्त। पुराना 4 जनालाई निरन्तरता। जसपाबाट मन्त्रीमण्डलमा 10 जनाको सहभागिता। एमालेको खनाल नेपाल समूहले कारबाही फिर्ता नलिएसम्म ओली पक्षसँग वार्ता नगर्ने केन्द्रीय समिति बैठकका निर्णय आज सार्वजनिक गरिँदै। चीन, अफगानिस्तान र पाकिस्तान बीच अफगानिस्तानको शान्ति प्रक्रिया र आपसी सहकार्यबारे छलफल। आतंकवाद विरुद्ध संयुक्त सङ्घर्ष गर्ने प्रतिबद्धता। अब समाचार विस्तारमा। तत्कालीन माओवादीले सञ्चालन गरेको सशस्त्र सङ्घर्षका बेला माडी बाँदरमुडे खोलामा भएको बम विस्फोटको घटनाको 16 वर्ष पुरा भएको छ। यात्रुले खचाखच भएको बसलाई लक्षित गरी माओवादीले गराएको विस्फोटमा परेर 2062 साल जेठ 23 गते बिहान 8 बजेतिर घटनास्थलमै ससाना बालबालिका सहित 38 जनाको ज्यान गएको थियो। 72 जना घाइते भएका थिए। घटनाको 16 वर्ष बितिसक्दा पनि न पीडितले न्याय पाएका छन् न त दोषीमाथि कारबाही नै भएको छ। हरेक वर्ष सो दुःखद घटनाबारे चर्चा भए पनि स्थानीयवासीलाई आवश्यक आश्वासन बाहेक कसैले केही दिने गरेको छैन। बाँदरमुडे घटनाका पीडितहरूले समिति नै गठन गरेर न्यायका लागि सङ्घर्ष गरिरहेका छन्। विस्फोट लगत्तै माओवादीका तत्कालीन अध्यक्ष पुष्पकमल दाहालले उक्त घटना जनयुद्ध कालकै सबैभन्दा दुःखद भएको प्रतिक्रिया दिए पनि उहाँले पनि पीडितको राहतका लागि काम नगरेको गुनासो छ। पीडित पक्षसँग विभिन्न कालखण्डमा थुप्रै सहमति भए पनि कार्यान्वयन हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। कामचलाउ भए पनि प्रधानमन्त्री ओलीले मन्त्री फेरबदल गर्नुभएको हो। पुनर्गठित मन्त्री परिषदमा 3 जना उपप्रधानमन्त्री सहित 12 मन्त्री र 2 जना राज्य मन्त्री हुनुहुन्छ। विष्णु पौडेल उपप्रधान सहित अर्थ, रघुवीर महासेठ उपप्रधान सहित परराष्ट्र र राजेन्द्र महतो उपप्रधान सहित शहरी विकास मन्त्री बन्नुभएको छ। उपप्रधानमन्त्री द्वय महासेठ र महतो दुवै धनुषा जिल्लाका हुनुहुन्छ। त्यस्तै वसन्त नेम्बाङ भौतिक पूर्वाधार तथा यातायात, कृष्ण गोपाल श्रेष्ठ शिक्षा र लीलानाथ श्रेष्ठ कानुन मन्त्रीका रूपमा यथावत हुनुहुन्छ। शेरबहादुर तामाङलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिइएको छ। जसपाबाट महतो बाहेक 7 जनाले मन्त्री र 2 जनाले राज्य मन्त्रीको जिम्मेवारी पाउनु भएको छ। शरद सिंह भण्डारी ऊर्जा, जलस्रोत तथा सिँचाइ, अनिल झा खानेपानी तथा सरसफाइ, लक्ष्मणलाल कर्ण भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बन्नुभएको छ। यस्तै विमल श्रीवास्तव श्रम, रोजगार तथा सामाजिक सुरक्षा, उमाशङ्कर अर्गरिया संस्कृति पर्यटन तथा नागरिक उड्डयन, चन्दा चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, इकबाल मिया युवा तथा खेलकुद मन्त्री बन्नुभएको छ। यस्तै चन्द्रकान्त चौधरी ऊर्जा र रेणुका गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्य मन्त्री बन्नुभएको छ। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएर पदभार पनि ग्रहण गरिसक्नु भएको छ। मन्त्रीमण्डल पुनर्गठनसँगै उपप्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, स्वास्थ्य मन्त्री हृदय त्रिपाठी, पर्यटन मन्त्री भानुभक्त ढकाल, कृषि मन्त्री पद्मकुमारी अर्याल, सञ्चार मन्त्री पार्वत गुरुङ, भूमि व्यवस्था मन्त्री शिवमाया तुम्बा हाम्खे, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश ठगुन्ना, वन मन्त्री प्रेमबहादुर आले, महिला बालबालिका तथा समाज कल्याण मन्त्री जुली कुमारी महतो सरकारबाट बाहिरिनु भएको छ। प्रधानमन्त्री ओलीले रक्षा, गृह, पर्यटन, सञ्चार, सामान्य प्रशासन, कृषि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आफैसँग राख्नु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल तथा झलनाथ खनाल समूहले अध्यक्ष केपी ओलीसँगको वार्ताले निकास ननिकाल्ने निष्कर्ष निकालेको छ। केन्द्रीय सदस्यको बैठकले पार्टी एकताका लागि अनौपचारिक संवाद जारी राखे पनि तत्काल औपचारिक वार्ताको सम्भावना नभएको ठहर गरेको हो। अध्यक्ष केपी शर्मा ओलीले शीर्ष नेताहरूमाथिको कारबाही फिर्ता नलिएसम्म उनको पक्षसँग औपचारिक वार्ता नगर्ने रणनीति तय गरेको हो।
बैठकले अहिले एमालेमा उत्पन्न सबै समस्याको जड प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली नै रहेको निष्कर्ष निकालेको छ। यद्यपि अनौपचारिक संवाद जारी राख्ने नेपाल समूहको निर्णय छ। बैठकमा ओली समूहसँग संवादमा रहेका नेताहरूले भने अन्तिमसम्म पनि एकताको प्रयास जारी राख्नुपर्ने मत राखेका थिए। तर नेता नेपालले नयाँ पार्टी गठनको तयारी तीव्र पार्न नेताहरूलाई निर्देशन दिनुभएको बताइएको छ। अर्का वरिष्ठ नेता जलनाथ खनालले नयाँ पुस्तालाई नेतृत्वको जिम्मेवारी दिएर पार्टी पुनर्गठन गर्नुपर्ने धारणा राख्नु भएको थियो। संवैधानिक इजलास गठन सम्बन्धी नियमावली संशोधन नगरी सर्वोच्च अदालतको पूर्ण बैठक टुङ्गिएको छ। एक साताभित्र संवैधानिक इजलास वरिष्ठताका आधारमा गठन गर्ने विषयमा प्रधान न्यायाधीश र सर्वोच्च बारबीच छलफल भएको थियो। तर फुलकोटले सो आवश्यक नदेखेको र यसअघिकै रोस्टरबाट प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सुनवाईका लागि आइतबार इजलास गठन हुने भएको छ। एक रिपोर्ट। संवैधानिक इजलास सञ्चालन सम्बन्धी नियमावली 2072लाई संशोधनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनको लागि शुक्रबार फुलकोट बसेर छलफल गरे पनि निर्णय भने हुन सकेन। वरिष्ठताका आधारमा इजलास गठनमा कानुनी अडचन नभएको हुनाले नियमावली संशोधनका लागि न्याय परिषदमा सिफारिस गर्ने एजेन्डामा सहमति नभएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले शुक्रबार सर्वोच्च अदालतको पूर्ण बैठक बोलाउनु भएको थियो। बैठकमा प्रधान न्यायाधीश र 18 जना न्यायाधीश सहभागी थिए। फुलकोटमा कुनै प्रकारको निर्णय हुन नसके पनि आज नागरिकता अध्यादेश विरुद्धको रिटमा सुनवाईका लागि प्रधान न्यायाधीशले वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन गर्नुभएको छ। जवराले संवैधानिक इजलासमा न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडालाई इजलासमा राख्नु भएको हो। विघटनको मुद्दा सुनवाईका लागि आइतबार गठन हुने संवैधानिक इजलास पनि प्रधान न्यायाधीशले वरिष्ठताकै आधारमा गठन गर्ने आकलन अधिवक्ताहरूले गरेका छन्। सामान्य प्रधान न्यायाधीशज्यूलाई वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन गर्न कुनै कुराले रोक्दैन र आज पनि के उदाहरण हो भने यो नागरिकता सम्बन्धी अध्यादेशमा जुन संवैधानिक इजलासको गठन भयो त्यसमा वरिष्ठताको आधारमा राखिएको देखिन्छ। त्यसैले अब पर्सि आइतबार हुने यो प्रतिनिधि सभाको विघटन सम्बन्धी रिटमा पनि आज जसरी के छ भने वरिष्ठताको आधारमा इजलास गठन गरियो त्यसै गरी प्रधान न्यायाधीशले त्यो गर्न सक्नुहुन्छ। जेठ 18 मा संवैधानिक इजलासमा न्यायाधीश तेजकुमार केसी र बमकुमार श्रेष्ठबारे कानुन व्यवसायीहरूले प्रश्न उठाएपछि दुईजना वरिष्ठ न्यायाधीशले इजलास छाडेका थिए। न्यायाधीश दीपक कुमार कार्की र डाक्टर आनन्द मोहन भट्टराईले इजलासमा नबस्ने राय दिएपछि प्रधान न्यायाधीश जवरा दबावमा पर्नु भएको थियो। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्य सहितका प्रतिनिधिले जवरालाई भेटेर वरिष्ठताको आधारमा इजलास गठन गर्न दबाब दिएका थिए। अब इजलासको विषयमा कुनै संशोधन नभए पनि अधिवक्ता बन्दीले वरिष्ठताकै आधारमा नै इजलास बस्ने विश्वास गर्दै यो मुद्दा पहिले जस्तो लामो समय नलाग्ने उहाँको विश्वास छ। बेन्चलाई प्रिसाइड गरेको हिसाबले चिफ जस्टिसमा नै धेरै कुरा भर पर्छ। उहाँले वास्तवमा यसलाई छिटो टुङ्ग्याउने हिसाबले प्रोसिजरल गाइड गरेपछि यो चाँडै टुङ्गिन्छ, किनभने लयरहरूलाई रुलिङ गर्ने बेन्चको कुरा हो। त्यसमा पनि बेन्च प्रिसाइड गरेको कारणले गर्दाखेरि जसले प्रिसाइड गरिरहेछ चिफ जस्टिस स्वयंले प्रिसाइड गर्ने भए हुनाले सम्मानीज्यूले नै यसलाई चाँडो गर्ने हिसाबले चाहिँ भनेपछि कानुन व्यवसायहरूले बहस धेरै लामो गर्नुपर्ने म आवश्यकता देख्दिनँ। संवैधानिक इजलास नियमावलीमा कुनै परिवर्तन नगरिए पनि इजलासलाई विवाद रहित बनाउन वरिष्ठताकै आधारमा इजलास गठन हुने विश्वास अधिवक्ताहरूले लिएका छन्। यद्यपि त्यसको लागि भने आइतबार नै पर्खिनुपर्ने हुन्छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी कार्तिक 26 र मङ्सिर 3 गतेका लागि तोकिएको प्रतिनिधि सभाको चुनावको तयारी भइरहेको छ। निर्वाचन आयोगले सरकारले तोकेको समयमा नै चुनाव सम्पन्न गराउने दाबी गरेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आगामी कार्तिक 26 र मङ्सिर 3 गतेका लागि निर्वाचनको मिति घोषणा भइसकेको छ। उक्त मिति घोषणा भए पश्चात मतदाता नामावली सङ्कलन गर्ने कार्य अहिले स्थगित रहेको निर्वाचन आयोगले जनाएको छ। मतदाता नामावली सङ्कलन गर्नका लागि आगामी दिनमा कानुन र नियम परिमार्जन गरिए मतदाता नामावली पुनः सञ्चालन गर्न सकिने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। तर तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नका लागि आफूहरू लागि परेको श्रेष्ठले बताउनुभयो। मतदान स्थल तथा मतदान केन्द्रमा हामीले त्यसैलाई मध्यनजर गरेर व्यवस्थापन गर्नुपर्ने र स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू उपलब्ध गराउनुपर्ने हुन्छ। त्यसका लागि पनि हाम्रो चाहिँ तयारी भइरहेको छ भने अब हामीले जतिसुकै तयारी गरे पनि यसको पालना गर्ने, यसलाई चाहिँ अनुसरण गर्ने चाहिँ प्रत्येक
मतदाताहरूले हो। त्यसमा संलग्न हुने कर्मचारी र मतदाताहरू हुन्छन्। उहाँहरूले पनि अब एउटा सजगता अपनाउने, सचेत हुने र तोकिएको मापदण्डहरू पालना गर्ने कुरा चाहिँ गर्नुपर्छ र यी कुराहरूलाई विचार गरेर अब तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नका लागि हाम्रो तयारी चाहिँ हुन्छ। निर्वाचनका लागि आवश्यक पर्ने कार्यविधि निर्देशिका तर्जुमा गर्नका लागि छलफल सुरु हुनुका साथै कार्यहरू अगाडि बढेको निर्वाचन आयोगले जनाएको छ। साथै कोरोना महामारीका बीचमा निर्वाचन गर्नुपर्ने र 2 चरणमा निर्वाचन गर्नुपर्ने भए पश्चात अन्य बेलाको तुलनामा निर्वाचनका लागि मोटो रकम खर्च लाग्न सक्ने आयोगले अनुमान गरेको छ, जसका कारण बजेट प्रस्ताव गर्ने कार्यविधि बनाउने र निर्वाचनका लागि आवश्यक सामग्रीको व्यवस्था गर्ने काम सुरु भइसकेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। यद्यपि निर्वाचनका लागि कति रकम खर्च हुन्छ भन्ने जानकारी भने भइ नसकेको श्रेष्ठले बताउनुभयो। यसो बजेटको कुरा अहिले भन्न सक्ने अवस्था छैन। बजेटको चाहिँ तयारी र प्रस्ताव गर्ने काम प्रारम्भ भएको छ र यी सबै कुराहरू चाहिँ अहिले यहाँले भन्नुभए जस्तै साबिकमा प्रयोग गरिरहेका विषय सामग्रीहरू पनि प्रयोग हुन्छन्। अब यो स्वास्थ्य सुरक्षासँग जोडिएर आउने सामग्री र त्यसले सिर्जना गर्ने दायित्वका कुराहरू पनि हुन्छन्। त्यसपछि मात्रै हामीले निर्वाचनमा कति बजेट चाहिँ लाग्छ अथवा कति आवश्यक पर्छ भन्ने कुरा भन्न सक्छौँ। यो चाहिँ अहिले भन्न सक्ने अवस्था छैन। एकातिर तोकिएकै समयमा निर्वाचन गर्नका लागि कोरोना महामारीका कारण विभिन्न बाधा र समस्याहरू देखा पर्ने देखिएको छ। कोरोनाको दोस्रो लहरले आक्रान्त पारेको अवस्थामा पुनः तेस्रो लहरको हल्लाहरू चलिरहँदा अब हुने निर्वाचन महामारीकै बीचमा सम्पन्न गर्नुपर्ने हो कि भन्ने कुरालाई ध्यान दिँदै थप कार्यलाई अगाडि बढाइने निर्वाचन आयोगको भनाइ छ। यता प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको छ। उक्त मुद्दाको टुङ्गो नलाग्दासम्म निर्वाचन पनि अनिश्चित देखिन्छ, किनकि प्रतिनिधि सभा विघटनलाई अदालतले बदर गर्यो भने निर्वाचन पनि स्वत खारेज हुनेछ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। चीनले अफगानिस्तान र पाकिस्तानका विदेश मन्त्रीसँग अफगानिस्तानको शान्ति र समसामयिक विषयमा छलफल गरेको छ। वार्तामा चिनिया परराष्ट्र मन्त्री वाङ यी, अफगानी विदेश मन्त्री मोहम्मद हानिफ अटमर र पाकिस्तानी विदेश मन्त्री मखदुम शाह महमुद कुरेशी सहभागी थिए। भिडियो सम्मेलनमा अफगानी शान्ति प्रक्रिया, चीन, अफगानिस्तान तथा पाकिस्तान सहयोगका विषयमा छलफल भएको थियो। सबैले आपसी वैचारिक आदान प्रदान र सहयोग लगायतका विषयमा प्रतिबद्धता व्यक्त गरेका छन्। वार्तापछि तीन देशका विदेश मन्त्रीले संयुक्त वक्तव्य जारी गर्दै अफगानी शान्ति प्रक्रिया, त्रिपक्षीय सहयोगको गहन प्रवर्धन लगायतका विषयमा प्रतिबद्धता जारी गरेका छन्। अफगानी शान्ति प्रक्रियालाई अघि बढाउँदै चाँडै युद्धविराम गरेर हिंसालाई अन्त्य गर्ने कुरामा तिनै पक्षले जोड दिएका छन्। अब खेलकुद समाचार। विश्व नम्बर 1 तथा अमेरिकी खेलाडी सेरेना विलियम्स फ्रेन्च ओपन टेनिसको चौथो चरणमा प्रवेश गरेकी छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 38 जनाको ज्यान जाने गरी भएको बाँदरमुडे घटनाको 16 वर्ष पुरा। पीडितहरूको अवस्था उस्तै, सरकार र राजनीतिक दलहरू आफ्नै प्रतिबद्धता पूरा गर्न उदासीन। उपप्रधानमन्त्री पोखरेल सहित 10 जना मन्त्री पद मुक्त। पुराना 4 जनालाई निरन्तरता। जसपाबाट मन्त्रीमण्डलमा 10 जनाको सहभागिता। एमालेको खनाल नेपाल समूहले कारबाही फिर्ता नलिएसम्म ओली पक्षसँग वार्ता नगर्ने। केन्द्रीय समिति बैठकका निर्णय आज सार्वजनिक गरिँदै। चीन, अफगानिस्तान र पाकिस्तान बीच अफगानिस्तानको शान्ति प्रक्रिया र आपसी सहकार्यबारे छलफल। आतंकवाद विरुद्ध संयुक्त सङ्घर्ष गर्ने प्रतिबद्धता। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।